नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म कावेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। देउवा नेतृत्वको सरकारलाई विभिन्न तत्त्वले अवरोध सृजना गरिरहेको ओलीको दावी। महाधिवेशन सकिए लगतै निर्वाचनको तयारीमा जुट्ने। एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा शुभकामना दिन देश विदेशका प्रतिनिधि चितवनमा। कम्युनिस्टको एकतामा एमालेको भूमिकादेखि सरकारमा रहँदासम्मको प्रशंसा। एडीबीले ऊर्जा क्षेत्रको विकासका लागि नेपाललाई 7 अर्ब 8 करोड रुपैयाँ ऋण सहयोग गर्ने। रकम विद्युत ग्रिड परियोजनामा खर्च गरिने। रुसको कोइला खानीमा आगलागी हुँदा 52 जनाको मृत्यु। आगलागीमा परि 49 मजदुर घाइते। र महिला टी20 विश्वकप एसिया छनौट खेलमा नेपाल विजयी। मलेसिया 6 विकेटले पराजय। अब पूरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विभिन्न समयको सरकारलाई कुनै न कुनै तत्त्वले अवरोध गरिरहेको बताउनु भएको छ। पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहमा सरकारप्रति नरम देखिनु भएका ओलीले केही व्यक्ति सरकारभन्दा माथि आफू रहेको भन्दै हिँडिरहेको प्रति आलोचना गर्नुभएको हो। एमालेले उद्घाटन समारोहमा प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई निम्तो गरेका ओलीले सरकारलाई काम गर्न अझै सहज नभएको टिप्पणी गर्नुभयो। एमाले अध्यक्ष ओलीले प्रधानमन्त्रीलाई अतिथि बनाएर सरकारको टिप्पणी गर्नु राम्रो नहुने बताउनुभयो। एक फरक प्रसङ्गमा अध्यक्ष ओलीले अब चुनावको तयारीमा जुट्ने पनि बताउनु भएको छ। हामी अब चुनावको तयारीतर्फ पनि जानेछौँ। हामी जनमतको तयारी गर्नेछौँ। एकातिर जनमतको तयारी, जनमतबाट हामीले एकल बहुमत ल्याउनु पर्ने छ। यस देशका लागि, एमालेका लागि होइन। एमालेका लागि बहुमत होइन, देश बनाउनका लागि, यस देशको सार्वभौम सत्ताको रक्षा गर्नका लागि, यस देशमा लोकतन्त्र फेरि गुम्न नपाओस् भनेर लोकतन्त्रको रक्षा, त्यसका लागि। मङ्सिर 11 गते बिहान 8:30 बजेबाट बन्द सत्र सुरु हुने कार्यक्रम तय गरिएको छ। मङ्सिर 11 गते बेलुका साँझ 6 बजेसम्म उम्मेदवारी दर्ता, दाबी विरोध र फिर्ताको समय निर्वाचन आयोगले बनाएको छ। सोही दिन साँझ 6:30 बजे उम्मेदवारको अन्तिम नामावली प्रकाशन गरिनेछ। यसैबीच शुक्रबार राति 9औं महाधिवेशनबाट निर्वाचित नेकपा एमालेको केन्द्रीय कमिटीको अन्तिम बैठक बस्दैछ। बैठकमा 9औं महाधिवेशनपछिको समीक्षा, 10औं महाधिवेशन उद्घाटन सत्रको समीक्षा लगायतका विषयमा छलफल हुने बताइएको छ। यस्तै नेतृत्व चयन लगायतका विषयमा पनि छलफल हुने बताइएको छ। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा एमालेलाई शुभकामना दिनका लागि देश विदेशबाट प्रतिनिधि चितवनमा ओर्लिएका छन्। नेताहरूले बृहत कम्युनिस्ट एकताको सम्भावनादेखि सरकारमा छँदा गरेका कार्यका लागि नेकपा एमालेलाई भोलिको दिनमा पनि सम्झनुपर्ने बताएका छन्। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन चितवनमा जारी छ। नेकपा एमालेको महाधिवेशनमा विभिन्न देशका प्रतिनिधि एवं नेपालभित्रका दलका शीर्ष नेताहरूले शुभकामना व्यक्त गर्नुभएको छ। उद्घाटन सत्रलाई सम्बोधन गर्दै नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले शुभकामना व्यक्त गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र आफूहरू जेल जीवनदेखि नै साथी भएको बताउँदै लोकतान्त्रिक उपलब्धिलाई संस्थागत गर्न सबै राजनीतिक दलहरू एक ठाउँमा उभिन आवश्यक भएको बताउनु भएको छ। यस महाधिवेशनको पूर्ण सफलताको कामना गर्दछु र यसको निम्ति अध्यक्ष ओलीजीलाई हार्दिक बधाई दिन चाहन्छु। नेपालको लोकतान्त्रिक आन्दोलन विभिन्न उतार चढाव पार गर्दै देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न हामी सफल भएका छौँ। हामी सबै मिलेर संविधान सभाबाट नयाँ संविधान ल्याएका छौँ। यसलाई संस्थागत गरी बलियो बनाउने जिम्मेदारी पनि नेपालका सबै राजनीतिक दलहरूमा छ। नयाँ संविधान मार्फत लोकतन्त्र मूल्य र मान्यतालाई संस्थागत गर्न यस अभियानमा जिम्मेदार राजनीतिक दलको रूपमा महत्त्वपूर्ण निर्वाह गर्ने म नेकपा एमालेलाई
आग्रह गर्न चाहन्छु। नेकपा एमाले र माओवादी केन्द्र मिलेर नेकपा बन्दा अग्रभागमा देखिने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेकपा एमालेको महाधिवेशनलाई टार्दै प्रतिनिधिका रूपमा लीलामणि पोखरेललाई पठाउनु भएको छ। माओवादी केन्द्रका नेता लीलामणि पोखरेलले एमालेलाई 10औं महाधिवेशनको शुभकामना दिँदै आगामी दिनमा बृहत एकताको ढोका खुल्लै राख्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ। उद्घाटन सत्रलाई सम्बोधन गर्दै लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले एमालेले सरकारमा छँदा मधेसको मुद्दालाई सुनवाई गर्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको अधिकतम पहलका लागि धन्यवाद दिँदै अबको पालो वर्तमान सरकारको भएको बताउनु भएको छ। म उहाँलाई धन्यवाद दिन पनि आएको छु, किनकि हाम्रो पार्टीप्रति र हाम्रो नेता र कार्यकर्ताप्रति उहाँले जुन सद्भाव देखाउनु भएको छ त्यसप्रति म अनुग्रहित छु। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले सत्तामा जाने दलहरूले मधेस आन्दोलन र त्यसका उपलब्धि, संहिता र समावेशितालाई अझ प्रभावकारी बनाउन राजनीतिक दलहरू एक ठाउँमा उभिन आवश्यक भएको बताउनु भएको छ। त्यसैगरी राप्रपा नेपालका अध्यक्ष कमल थापाले राष्ट्रियताको मुद्दालाई बलियो गरी स्थापना गर्न नेकपा एमालेले उल्लेखनीय कार्य गरेको भन्दै प्रशंसा गर्नुभयो। केपी ओलीकै नेतृत्वमा लिम्पिया धुरा समेटेर नेपालले आफ्नो सीमाको रक्षाको निमित्त प्रतिबद्धता व्यक्त गरेको छ र चुच्चे नक्सा बनाएर त्यसलाई संविधानमा संस्थागत गरेर नेपाल र नेपाली जनतालाई अविस्मरणीय गुण लगाउनु भएको छ। यही कारणले गर्दा तपाईहरुको यो सम्मेलनबाट मैले साहसिक निर्णयको अपेक्षा गरेको छु। त्यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले कम्युनिस्ट एकताबाट नै गणतान्त्रिक व्यवस्थाको प्राप्ति सम्भव भएकाले त्यसको संस्थागत विकासका लागि सबै दलहरूले जिम्मेवारी लिनुपर्ने आवश्यकता भएको बताउनु भएको छ। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनलाई शुभकामना व्यक्त गर्न कम्बोडिया, श्रीलङ्का, भारत, बङ्गलादेश लगायतका देशबाट प्रतिनिधिहरू आउनु भएको छ। चितवनबाट क्यामेरामा साजन थापाका साथ सन्तकुमार चौधरी र विकास पौडेलको रिपोर्ट। यसै विषयमा थप कुराकानीका लागि यति बेला चितवनबाट सहकर्मी विकास पौडेल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विकासजी, आजबाट नेकपा एमालेको 10औं महाधिवेशन सुरु भएको छ। आजको उद्घाटन सत्र कस्तो भयो, हामीलाई विस्तृतमा जानकारी गराउनुहोस्। अनिस्माजी, यतिखेर म चितवनमै छु। चितवनको नारायणी तिनारमा आज नेकपा एमालेको 10औं महाधिवेशनको पहिलो दिन उद्घाटन सत्र समापन भइसकेको छ। बिहान करिब 2 बजेतिरबाट सुरु भएको उद्घाटन सत्र अर्थात् प्रधानमन्त्री शेरबहादुर देउवा र केपी ओलीको सँगसँगै आगमन जसोबाट सुरु भएको उद्घाटन सत्र विधिवत रूपमा औपचारिक रूपमा उद्घाटन भएको थियो। त्यसमा विदेशी प्रतिनिधि पाहुनाहरू, विभिन्न देशका सन्देशहरू लगायतका विभिन्न सन्देशहरू प्रवाह गरिएको थियो। लाखौं कार्यकर्ताहरू, देशका विभिन्न कुना कन्दराबाट आएका लाखौं कार्यकर्ताहरूको आज बाक्लो उपस्थिति थियो। त्यसैबीचमा विभिन्न नेताहरूले शुभकामना सन्देश, विभिन्न पार्टीबाट आउनुभएका नेताहरूले शुभकामना सन्देश दिएर आजको उद्घाटन सत्रलाई नेकपा एमालेले समापन गरेको छ। अनिस्माजी, जस्तो नि विकासजी, नेकपा एमालेले चाहिँ यो महाधिवेशन उद्घाटनलाई चाहिँ निकै सरप्राइज दिन्छौँ, निकै भव्यताका साथ गर्छौँ भन्ने खालका कुराहरू, विभिन्न खालका कुराहरू गरेको थियो। तपाईहरुले के देख्नुभयो, त्यहाँ फरक के थियो, कस्तो थियो? भव्यता पक्कै पनि भव्यता भएको छ। यसपालिको नेकपा एमालेको 10औं महाधिवेशनको उद्घाटन सत्र भव्यताका साथै समापन भएको छ। तर कार्यकर्ताहरूको माझमा भने अलिकति नेताहरूले तल्लो प्रतिनिधिहरू चाहिँ सर्वसम्मतिमा आउन आग्रह गरेको र माथिल्लो प्रतिनिधिहरू चाहिँ सर्वसम्मतिमा जाने अझैसम्म टुङ्गो नलागिसकेको अवस्थामा चाहिँ कार्यकर्ताहरूमा एक प्रकारको सानो नैराश्यता पनि देखिन्थ्यो। यद्यपि कार्यकर्ताहरू चाहिँ सर्वसम्मतिमा नै टुङ्गिन्छ र पार्टी महाधिवेशन पछिका दिनमा समेत एकताको सन्देश दिने तरिकाले जान्छ भनेर भनिरहेको पाउँथ्यौँ। भव्यताका साथ चाहिँ सम्पन्न भएकै हो। अनिस्माजी, जस्तो फेरि एकतालाई चाहिँ अहिले जुन यो अधिवेशनलाई चाहिँ यो एउटा एकताको लागि भनेर भनिएको छ, यो जुन एकता छ त्यसमा चाहिँ अलिकति सकस जस्तो देखिएको छ। अब के हुन्छ होला त? पक्कै पनि अनिस्माजी,
यहाँले भने जस्तै माओवादीको प्रतिनिधि भएर आउनुभएका नेता लीलामणि पोखरेलले पनि अहिले तत्कालै कुनै मनमुटाव भए पनि यो महाधिवेशनले चाहिँ एकताको सन्देशलाई पनि दिनुपर्छ भन्ने कुरातिर इङ्गित गर्नुहुन्थ्यो भने लोकतन्त्र प्राप्तिका मुद्दाहरूलाई संस्थागत गर्नका लागि सबै दलहरू एक ठाउँमा आउनुपर्ने कुरामा चित्रबहादुर केसीले पनि इङ्गित गर्नुभएको छ। त्यसका अलावा नेकपा एमाले भित्रै पनि विभिन्न समूहबाट आएका व्यक्तिहरूलाई मिलाएर लैजाँदा महाधिवेशन पछि निर्वाचनसम्म चाहिँ एकताको सन्देश दिएर जानुपर्ने दबावमा चाहिँ नेकपा एमाले पनि पक्कै छ। त्यसले गर्दा सकेसम्म चाहिँ सर्वसम्मतिमा जाने र अझ यहाँको वस्तुस्थितिलाई नजिकबाट निहाल्ने हो भने पदाधिकारीमा चाहिँ सर्वसम्मति हुने झिनो आश, एकदम ठुलो नभनौँ झिनो आश चाहिँ देखिन्छ। तर केन्द्रीय कमिटीमा चाहिँ धेरै 100 भन्दा बढी सदस्यहरूले चाहिँ मनोनयन उम्मेदवारी दिने जस्ता कुराले गर्दा केन्द्रीय कमिटी चाहिँ निर्वाचनबाट नै हुने र पदाधिकारीमा चाहिँ झिनो सर्वसम्मतिको अझै पनि हामी अपेक्षा गर्न सक्छौँ, जसले एकताको सन्देश पनि दिन सक्छ। अहिले तत्काललाई चाहिँ यस्तै अवस्था देखिएको छ अनिस्माजी। यस विषयमा केन्द्रित रहेर केही बेर अगाडि बैठक बस्ने भनिएको थियो, केन्द्रीय सदस्यहरूको के छ, बैठक सुरु भइसक्यो हो? बैठक 8 बजे जङ्गल ग्राउन्डमा सुरु हुने भनिएको थियो। यद्यपि यहाँ चितवनबाट जङ्गल ग्राउन्डमा पुग्ने सम्पूर्ण बाटाहरू प्राय गरी व्यस्त देखिन्छन्। एकदम जामको चापले गर्दा केही नेताहरू, केन्द्रीय कमिटीका नेताहरू अझै पनि जाममा नै परेको देखिएको छ। 8 बजे बस्ने भनेको केन्द्रीय कमिटी बैठक अब केही छिनमा सुरु होला। जस्तो बैठकमा सहभागी हुने नेताहरूको चाहिँ स्वास्थ्य परीक्षण लगायतका कुराहरू पनि गरिएको थियो, के छ सम्भावना, कस्तो पाउनु भएको छ यहाँले? पक्कै पनि अनिस्माजी, बन्द सत्रमा छिर्नु अघि नेताहरूको चाहिँ स्वास्थ्य परीक्षण गरेर मात्र बन्द सत्रमा छिराउने भन्ने कुरा छ। त्यसै अनुसार चाहिँ नेकपा एमाले तयारी गरिरहेको हामीलाई कार्यालय सचिवले जानकारी दिनुभएको छ। हस्, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सहकर्मी विकास अधिकारी, हामीलाई चितवनबाट एमालेको 10औं महाधिवेशनबारे जानकारी गराउँदै हुनुहुन्थ्यो। एमालेको 10औं महाधिवेशन आजबाट सुरु भएको छ चितवनमा। हामी जनता समाचारमा छौँ। अब थप समाचार। नेपाल बार एसोसिएसनका पदाधिकारी र आन्दोलित कानुन व्यवसायीहरूले प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल गरेका छन्। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटार पुगेका कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाबारे प्रधानमन्त्रीसँग छलफल गरेका हुन्। प्रधानमन्त्री देउवाले अदालतमा भइरहेको आन्दोलनबारे छलफल गर्न नेपाल बार एसोसिएसन र सर्वोच्च बार एसोसिएसनका पदाधिकारीहरूलाई बालुवाटार बोलाउनु भएको थियो। छलफलपछि नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले अहिलेको अदालतको समस्या समाधान भनेकै प्रधान न्यायाधीशको राजीनामा भएको बताउनु भयो। प्रधानमन्त्रीसँगको छलफलमा सहभागी सर्वोच्च बारका अध्यक्ष पूर्णमान साक्यले वकिल र न्यायाधीशको तर्फबाट प्रधान न्यायाधीशले विश्वास गुमाइसकेकाले राजीनामा दिन आवश्यक रहेको कुरा प्रधानमन्त्रीलाई बताएको जानकारी दिनुभयो। अध्यक्ष साक्यले प्रधान न्यायाधीशले गरेका न्यायमाथि विश्वसनीयता नभएको भन्दै प्रधान न्यायाधीशले घरबाटै राजीनामा दिनुपर्ने बताउनुभयो। यसअघि बिहिबार न्यायपालिकाको विकृति, विसङ्गति, भ्रष्टाचार विरुद्ध निरन्तर आन्दोलन गरिरहेको नेपाल बार एसोसिएसनले सर्वोच्च अदालत परिसरदेखि बालुवाटारसम्म न्याय मार्च गरेको थियो। लामो समय यता सर्वोच्च अदालतका न्यायाधीशहरूले बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दा हेरेका छैनन्। नेपाल बार एसोसिएसनले भने प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म आन्दोलन नरोक्ने चेतावनी दिएको छ। राष्ट्रिय जनगणना 2078 बिना अवरोध सम्पन्न भएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। केन्द्रीय तथ्याङ्क विभागले शुक्रबार पत्रकार सम्मेलन गर्दै कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म भएको राष्ट्रिय जनगणना 2078 बिना कुनै अवरोध सम्पन्न भएको बताइएको हो। राष्ट्रिय जनगणनाको सम्बन्धमा केही आशंकाहरू सामाजिक सञ्जालमा उब्जिएको भए पनि विभागले सम्बन्धित पक्षहरूसँग छलफल गरी जनगणना कार्यलाई अगाडि बढाएको केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेविनलाल श्रेष्ठले जानकारी दिनुभयो। महानिर्देशक श्रेष्ठले नेपालको जनसङ्ख्या 2 करोड 80 लाखदेखि 3 करोडको हाराहारीसम्म पुग्ने अनुमान गरिएको बताउनुभयो। जनसङ्ख्याको प्रारम्भिक नतिजा 3 महिनाभित्र आउने महानिर्देशक श्रेष्ठले बताउनुभयो। हाम्रो अहिले पनि अनुमान चाहिँ नि 2 करोड 80 लाखदेखि 3 करोडको हाराहारीमा पुग्छ जस्तो लाग्छ। आजको मितिबाट 3 महिनाभित्र हामी प्रारम्भिक नतिजा चाहिँ दिन सक्छौँ। यो प्रारम्भिक नतिजा प्रिलिमिनरी भएकोले पनि एक्चुअल पपुलेसनसँग चाहिँ अहिले फरक चाहिँ हुन्छ।
केही गणकहरूले जनगणनाको समयमा पेन्सिलको प्रयोग गलत नियतले नगरी सुपरिवेक्षकलाई राम्रो अक्षर देखाउनका लागि गरिएको महानिर्देशक श्रेष्ठले स्पष्ट पार्नुभयो। दुर्गम र पुग्न कठिन ठाउँहरूमा पनि गणकहरूले जनगणना गरेको बताउनुभयो। जङ्गलको बाटोमा 3 दिन लगाएर चाहिँ नि अब रोक्का हाँगाहरू समातेर पनि त्यो माथिसम्म पुग्नुभयो र छ्याङहरू टिमकरको चाहिँ नि जनगणना पनि सम्पन्न गर्नुभयो। तर त्यो बाटोबाट आफै फर्किन सक्ने अवस्था थिएन। र हिजो उहाँहरूलाई चाहिँ हेलिकप्टरबाट चाहिँ नि सदरमुकाम खलङ्गासम्म ल्याउने चाहिँ नि हामीले काम सम्पन्न पनि गर्यौँ। केन्द्रीय तथ्याङ्क विभागले देशभरका सम्पूर्ण भूभागमा जनगणना सम्पन्न गरिसकेको बताएको छ। केही विवादित क्षेत्रहरूमा भने कूटनैतिक पहल गरी छिटै गणना सम्पन्न गर्ने जनाइएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहँदा सल्यानमा एकजनाको हत्या भएको छ। जिल्लाको शारदा नगरपालिका वडा नम्बर 5 रानीकोटमा देवरको हत्या गरेको आरोपमा 2 जना महिला पक्राउ परेका छन्। सल्यानमा एकजना पुरुषको शव आधा जलेको अवस्थामा फेला परेको छ। सल्यानको शारदा नगरपालिका 5 रानीकोटमा शुक्रबार बिहान 33 वर्षीय शेरबहादुर चन्दको शव आधा जलेको अवस्थामा भेटिएपछि प्रहरीले अनुसन्धान सुरु गरेको हो। हत्या आरोपमा 2 जना महिला पक्राउ परेका छन्। उहाँहरूको आफ्नै भाउजू लक्ष्मी चन्द्र वर्ष 27-28 की लक्ष्मी चन्द्र र अर्की उहाँकै अङ्कलपट्टिको भाउजू नाता पर्ने वर्ष 26-27 की राधा पौडेल 2 जनालाई हामीले लग्यौँ। यो घटनासँग रिलेटेड शङ्कित व्यक्ति हो भनिसके पश्चात उहाँहरूलाई हामीले तुरुन्तै पक्राउ गरेर लगिया छ। हत्या आरोपमा पक्राउ परेकी मध्ये मृतककी भाउजू आरोपित लक्ष्मी चन्दले बिहानै सदरमुकाममा रहेको ब्याङ्कमा जान लागेको समयमा अटो चालकसँग देवरले आफूलाई बलात्कारको प्रयास गरेपछि छिमेकी 25 वर्षीय राधा पौडेललाई भनेपछि घटना घटेको र यसबाट आफूलाई बचाइदिन अनुरोध गरेपछि घटना बाहिर आएको हो। मलाई बचाउन भनिनु उनले भनिसकेपछि अब तिमीले मान्छे मारिसकेपछि बचाउने चान्सेस छैन, कसरी बचाउ र तिमीले सिधै सेन्डर गर पुलिसलाई, तिमी बाँच्ने अब मतलब जोगिने चान्सेस छैन भनिसकेपछि मैले अनि आत्तिएर मैले लगिहालेँ उनलाई। घटनाको प्रकृति हेर्दा हत्या नै भएको र शव आधा जलेको अवस्थामा भेटिएपछि सबुत प्रमाण नष्ट गरेको देखिन्छ। मृतकको हत्या भएको हुन सक्ने भए पनि थप अनुसन्धानले पुष्टि गर्ने स्थानीय जनप्रतिनिधिको भनाइ छ। पन्छराले हानेर मारेर उनीहरूले सबै त्यहाँ पोतपात बनाए लिपलाप बनाएर त्यहाँको सबुत मेटाएर यो अगाडि पोलेछन्। तिनीहरूले त्यहाँ पोलिसकेपछि फेरि त्यो लासलाई कुटिरो पारेर बाँसको ठानामा फालेको र बाँकी उसको मोबाइल सोबाइल सब फोरफार बनाएर यो सामान्य जलाएको छ। घटना थाहा पाए लगत्तै प्रहरीले घटनाबारे अनुसन्धान सुरु गरिसकेको छ। तर घटना यही कारणले भएको भनेर अहिले नै पुष्टि भइसकेको छैन। लिङ्गका आधारमा कसैलाई पनि हत्या हिंसा गर्नु हुँदैन भनेर देशव्यापी अभियान चलिरहेको समयमा भएको यस्तो हिंसक गतिविधिले स्थानीयलाई त्रसित बनाएको छ। सल्यानबाट मीना बुढाथोकीको रिपोर्ट। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्ष 2078-79 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गरेको छ। समीक्षामा शेयर धितोमा लागू रहेको 4-12 को सीमा परिवर्तन, ब्याज दर अन्तर जस्ता विषयहरूमा परिमार्जन हुने अपेक्षाका बावजुद केन्द्रीय ब्याङ्कले चालु मौद्रिक नीतिमा कायम व्यवस्थालाई यथावत राखेको हो। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा मार्फत शेयर कर्जामा 4-12 को नीतिलाई पुनरावलोकन गर्ने अपेक्षा धेरैको थियो। अर्थमन्त्री जनार्दन शर्माले समेत यो नीतिलाई परिवर्तन गर्नको लागि सुझाव दिनुभएको थियो। विविध अपेक्षाका बावजुद केन्द्रीय ब्याङ्कले शुक्रबार जारी गरेको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षाले नीतिलाई परिमार्जन गर्न आवश्यक ठानेन र यसैलाई निरन्तरता दिएको छ। बढ्दो कर्जा मागलाई व्यवस्थित गर्ने, साधन परिचालनको दायरा बढाउने र उत्पादनशील क्रियाकलापमा स्रोतको अभाव हुन नदिनेतर्फ सजग रही मौद्रिक नीतिको कार्यदिशालाई निरन्तरता दिएको छ। बढ्दो कर्जा मागलाई व्यवस्थित गर्न, साधन परिचालनको दायरा बढाउन र उत्पादनशील क्रियाकलापहरूमा स्रोतको अभाव हुन नदिनेतर्फ सजग रही मौद्रिक नीतिको कार्यदिशालाई निरन्तरता दिइएको केन्द्रीय बैङ्कको भनाइ छ। यता पुँजी बजार लगानीकर्ता भने यो सीमाका कारण बजार खस्किएको भन्दै आक्रोशित देखिएका छन्। सरकार भनिन्छ, अभिभावक भनिन्छ, उनीहरूले चाहिँ शेयर बजारलाई चाहिँ एकदम नेगेटिभ दृष्टिले मात्र हेरिरहेछन्।
लामो अनुसन्धानबाट ल्याइएको नीति सीमित वर्गका स्वार्थ पूर्ति गर्न परिवर्तन आवश्यक नठानिएको राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी दोहोर्याउनुहुन्छ। हामीले कमसेकम सिस्टमलाई जोगाएका छौँ, कमसेकम इन्स्टिट्युसनहरू बचाएका छौँ। इन्स्टिट्युसनमा क्राइसिस आयो भनेदेखि भोलि समष्टिगत रूपमा त्यो कन्ट्याजियन हुँदाखेरि सिस्टममा समस्या आउँछ र हामीले भोलि त्यो ओतै लाग्न नसक्ने स्थितिहरू हुन सक्छ। शुक्रबार सार्वजनिक नीति अनुसार बैंक तथा वित्तीय संस्थाहरूलाई कर्जा निक्षेप अनुपात सिडी रेसियो 90% को सीमालाई यथावत राखी सञ्चालक समितिबाट पारित गराएर त्यसको कार्यान्वयन गर्न भनिएको छ। ड्राफ्ट टिटीको माध्यमबाट आयात गर्दा प्रदान गरिने रकमको अधिकतम सटही सुविधा मात्र चाँदी आयात गर्नको लागि सटही सुविधा प्रदान गर्न सकिने व्यवस्था गरिएको छ। राष्ट्र ब्याङ्कको कदमलाई लिएर कतिपय उद्योगी व्यवसायीले स्वागत गरेका छन्। राष्ट्र ब्याङ्कको एकदमै कुशल व्यवस्थापन जुन तरलताको भएको थियो, त्यसले गर्दाखेरि हामी यो सङ्कटबाट पनि मलाई लाग्छ 80% हामी पार पाउन सफल भइसकेका छौँ। र यसमा मैले राष्ट्र ब्याङ्कका गभर्नर साहब यहीँ हुनुहुन्छ, मेरो केही स्वार्थ छैन, तर म उहाँलाई प्रशंसै गर्न चाहन्छु। कतिपयले भने असन्तुष्टि व्यक्त गरेका छन्। जे होस्, सेयर धितो कर्जामा कडा बनेको केन्द्रीय बैंक कर्जा निक्षेप अनुपात सिडी रेसियोमा भने लचक बनेको छ। क्यामेरामा जयराज थपलियाका साथमा रूपा घिमिरे, काठमाडौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो 24 घण्टामा थप 270 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको जनाएको छ। 7,829 जनाको PCR परीक्षण गर्दा 242 जना र 2,617 जनाको एन्टिजेन परीक्षण गर्दा 28 जना गरी 270 जनामा कोरोना भाइरसको संक्रमण देखिएको हो। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ भने 302 जना संक्रमण मुक्त भएका छन्। शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,15,979 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको कुल संख्या 11,518 पुगेको छ भने 8,01,722 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 7,287 जना रहेको छ, जसमध्ये 6,896 जना होम आइसोलेसनमा रहेका छन् भने 391 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 175 जना आइसियु र 33 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। नेभिल ब्याङ्कले सामाजिक उद्यमशीलताका लागि नेभिल स्कुल अफ सोसल इन्टरप्रेनरसिप सुरु गरेको छ। ब्याङ्कले शुक्रबार त्रिभुवन विश्वविद्यालयमा एक कार्यक्रम गरी त्रिभुवन विश्वविद्यालयको व्यवस्थापन संकाय स्कुल अफ म्यानेजमेन्टसँग कार्यक्रमको सम्झौता गरेर सुरुवात गरेको हो। सामाजिक उद्यमशीलता कार्यक्रमले समाजमा उद्यमशीलताको माध्यमबाट सामाजिक समस्याको दीर्घकालीन समाधान गर्ने ब्याङ्कले उद्देश्य लिएको छ। ब्याङ्कले स्थानीय समुदायको सामाजिक उद्यम क्षमता र नेतृत्व विकासको लागि आवश्यक सिप र वित्तीय सहयोग प्रदान गर्ने जनाएको छ। पहिलो चरणमा 7 प्रदेशको एक-एकवटा क्याम्पससँग सम्झौता गरेको नेभिल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अनिल केसरी शाहले बताउनु भयो। भन्ने मान्छेलाई सोशल एन्टरप्रेन्योर कसरी बन्न सक्नुहुन्छ भनेर त्यो जग बनाउने। इट्स अ फाउन्डेसनल कोर्स। द फाउन्डेसनल कोर्स इट हैज वन करिकुलम। त्यही करिकुलम चाहिँ हामीले हरेक कोहर्ट, हरेक ब्याचलाई दिन्छौँ। हरेक इन्स्टिट्युसनबाट 7 वटा प्रान्तमा त्यो सर्टिफिकेट कोर्स चाहिँ हामी चर्न आउट गर्छौँ। हाम्रो उद्देश्य यो पहिलो वर्षमा हरेक प्रान्तबाट 100 वटा सोशल एन्टरप्रेन्योर सर्टिफिकेट डिस्ट्रिब्युट गर्ने, पुरा देशमा 700 वटा सोशल एन्टरप्रेन्योरको जग बढाउने। प्रमुख अधिकृत शाहले नेभिलको एसएसए कार्यक्रमको दुवै कोर्स पूरा गरेको व्यक्ति उद्यमशीलताको स्पष्ट सोच विकास गरी नयाँ सामाजिक उद्यमको मोडल गर्दै ब्याङ्कबाट ऋण लिएर सामाजिक उद्यम सुरु गर्ने अपेक्षा ब्याङ्कको रहेको बताउनु भयो। सोशल एन्टरप्रेन्योरसिप देशभरि खोलोस्। हरेक गाउँमा, हरेक प्रान्तमा, हरेक जिल्लामा एउटा स्कुल अफ सोशल एन्टरप्रेन्योरसिप होस्, ताकि आउने दिनहरूमा सिर्फ म बिजनेस गर्छु, पैसा कमाउँछु भन्ने मात्रै होइन, म एउटा सोशल एन्टरप्रेन्योर बन्छु, पैसा पनि कमाउँछु र मेरो समाजलाई, मेरो वातावरणलाई पनि सकारात्मक एउटा प्रभाव पार्छु भनेर हाम्रो नेपालीहरू अगाडि बढोस् भन्ने हाम्रो प्रयास हो। कार्यक्रमले 18 देखि 50 वर्षभित्रका इच्छुक व्यक्तिलाई उद्यमको सुरुवात गर्न सहयोग गर्न लक्ष्य राखेको छ।
यस कार्यक्रममा सहभागी हुन चाहने व्यक्तिले तोकिएको मापदण्ड अनुसार निवेदन दिन सक्नेछन्। नेपाली कांग्रेसको झापाको नेतृत्व चयनका लागि मतदान सम्पन्न भएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत वडा, गाउँ, नगर, प्रदेश क्षेत्र र क्षेत्रीय निर्वाचन सम्पन्न भइसकेका छन् भने आज जिल्लाको नेतृत्व चयनका लागि निर्वाचन सम्पन्न भएको हो। समान राजनीतिक हैसियत बनाएका दुई नेताहरू देवकुमार थेवेट र रामबहादुर अट्टेल आफ्नो प्यानल सहित चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। बिर्ता मोडको अनारमनी पब्लिक क्याम्पसमा भएको मतदानमा थेवे र कट्टेलका समर्थकहरू आफ्नो पक्ष बलियो रहेको भन्दै अड्कलबाजी गरिरहेका छन्। जिल्लाका 3389 क्षेत्रीय प्रतिनिधिले निर्वाचनमा मतदान सहभागी भएका थिए। मतदानबाट सभापति 1, उपसभापति 2, सचिव 2, सहसचिव 2 गरी 7 जना पदाधिकारी स्थानीय तह अर्थात् गाउँपालिकाबाट 1 महिला सहित 2 र नगरपालिकाबाट 1 महिला सहित 3 जनाको कोटाबाट 38 जना जिल्ला सदस्य चयन हुनेछन्। तीमध्ये 14 जना निर्विरोध निर्वाचित भइसकेका छन् भने 24 जना निर्वाचनबाट छानिनेछन्। यसैगरी समावेशी कोटातर्फ 6 जना निर्विरोध भइसकेका छन् भने अब 20 जना खस आर्य महिला खुला, आदिवासी जनजाति महिला, मधेसी, दलित खुला, थारू, मुस्लिम, अल्पसंख्यक, अपाङ्ग कोटाबाट निर्वाचित हुनेछन्। नेपाल टेलिकमले 5औं पुस्ताको मोबाइल प्रविधि 5G परीक्षण गर्ने स्वीकृति पाएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको गत हप्ता बसेको सञ्चालक समितिको बैठकले परीक्षण गर्न दिने निर्णय गरेको प्रवक्ता सन्तोष पौडेलले जानकारी दिनुभयो। प्राधिकरण बोर्डले प्राधिकरणको अन्तिम स्वीकृति दिनुपर्ने नै सञ्चार तथा सूचना प्रविधि मन्त्रीको अध्यक्षता रहने रेडियो फ्रिक्वेन्सी नीति निर्धारण समितिले नेपाल टेलिकमलाई 5G परीक्षण गर्न दिने निर्णय गरेको थियो। प्राधिकरण बोर्डले टेलिकमलाई 2600 मेगाहर्ज ब्यान्डमा 5G परीक्षणका लागि 60 मेगाहर्ज फ्रिक्वेन्सी उपलब्ध गराउने निर्णय गरेको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। उक्त फ्रिक्वेन्सी टेलिकमले परीक्षण अवधि सकिएपछि भने प्राधिकरणलाई नै फिर्ता गर्नुपर्नेछ। बोर्डको निर्णय सहितको पत्र प्राधिकरणले टेलिकमलाई दिएपछि 5G परीक्षणका लागि तयारी थाल्नुपर्नेछ। टेलिकमले यसअघि काठमाडौँ, पोखरा, विराटनगर र वीरगञ्जमा 5G परीक्षण गर्ने योजना सार्वजनिक गरेको थियो। अब आर्थिक समाचार। एसियाली विकास बैंक एडीबीले ऊर्जा क्षेत्रको विकासका लागि 7 अर्ब 8 करोड रुपैयाँ बराबरको ऋण सहयोग गर्ने भएको छ। शुक्रबार अर्थ मन्त्रालयमा भएको एक कार्यक्रममा एसियाली विकास बैंक र अर्थ मन्त्रालय बीच नेपालको ऊर्जा क्षेत्रको विकासका लागि ऋण सहायता सम्बन्धी सम्झौता भएको हो। नेपालको विकासमा सहयोग पुर्याउँदै आएको एसियाली विकास बैंक एडीबीले ऊर्जा मार्फत नेपालको समृद्धि बढाउने उद्देश्यका साथ ऊर्जा क्षेत्रको विकासका लागि 7 अर्ब 8 करोड रुपैयाँ बराबरको ऋण सहयोग गर्ने सम्झौता भएको छ। शुक्रबार अर्थ मन्त्रालयमा भएको सम्झौतामा अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनी र एडीबीको तर्फबाट नेपाल निर्देशक अर्नाउड काचोइसले हस्ताक्षर गर्नुभयो। सम्झौतापछि अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनीले नेपालको जलविद्युतको क्षेत्रमा एसियाली विकास बैंकले ठूलो लगानी गर्दै आएको बताउनुभयो। नेपालमा इलेक्ट्रिसिटीको एरियामा फाइनेन्सिङ गर्नेमा एडीबी लिड डोनरको रूपमा रहेको छ। त्यसको लागि म एडीबीलाई धेरै धन्यवाद पनि दिन चाहन्छु। 2045 सम्म नेट जिरो चाहिँ इमिसनमा जान्छौँ पनि भनेको छु। समस्या हाम्रो फाइनेन्सिङ र भएको चाहिँ ट्रान्समिसन अनि त्यो उत्पादन भएको बिजुलीको खपत र त्यसको अब निर्यात भनौँ न त्यो गर्नुपर्ने अलिकति चुनौती छ हामीसँग। त्यस्तै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणले मुलुकभर विद्युतीय लाइन विस्तार गर्दै आएको अवस्थामा एडीबीले विद्युत ग्रिड आधुनिक परियोजनाको लागि गरेको सहयोग महत्त्वपूर्ण भएको बताउनुभयो। Underground transmission line will build that will enhance the reliability of the system and it will also increase the demand of that bundle. And this ERP system and RMS system will definitely
digitize ENEA, and it will increase the performance of ENEA. त्यस्तै एडिबीका नेपाल निर्देशक अर्नाउड काचोइसले एडिबीको जलविद्युतमा ठूलो लगानी रहेको भन्दै उहाँले त्यो लगानी मध्ये नेपालमा जलविद्युतको क्षेत्रमा अझै धेरै लगानी गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। Development of an enterprise resource planning system and a revenue management system and its integration to NES financial and customer information systems. This will help modernize the distribution system, enhance supply and system security, and enhance NEA internal business processes and institutional governance, thereby contributing to NEA overall institutional development. एडिबीले उपलब्ध गराउने ऋण सहायताको रकम विद्युत प्राधिकरण मार्फत विद्युत ग्रिड परियोजना कार्यान्वयनका लागि खर्च गरिने भएको छ। क्यामेरा ब्युरोको साथमा रूपा घिमिरे, काठमाडौँ। अब खेलकुद समाचार गरिएको छैन। आइसिसी महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत शुक्रबार नेपालले मलेसियालाई 6 विकेटले पराजित गरेको छ। लगातार तेस्रो जितपछि 6 अङ्क जोडेको नेपाल शीर्ष स्थानमा उक्लिएको छ। युएई समान अङ्क भए पनि नेट रन रेटका आधारमा नेपाल शीर्ष स्थानमा उक्लिएको हो। दुबई स्थित आइसिसी एकाडेमी मैदानमा भएको खेलमा मलेसियाले दिएको 93 रनको लक्ष्य नेपालले 18.2 ओभर खेल्दै 4 विकेट गुमाएर पूरा गरेको हो। नेपालको लागि सीताराना मगरले 30, कप्तान रुबिना छेत्रीले 20 र कविता कुँवरले 10 रन बनाए। सरिता मगरले अपराजित 15 रन जोडिन्। नेपालका 3 खेलाडी रनआउटको शिकार हुँदा मलेसियाका आइसा एलिसाले 1 विकेट लिइन्। त्यसअघि नेपालले टस जितेर बलिङ रोज्दै मलेसियालाई ब्याटिङको निम्तो दिएको थियो, जसमा मलेसियाले विश्वभरमा 7 विकेट गुमाएर 92 रन बनाएको थियो। मलेसियाका लागि एल्सा हन्टरले अभिजित रहँदै सर्वाधिक 39 रन बनाइन्। नेपालका लागि शबनम राईले 2 तथा कविता कुँवर, सीताराना मगर र कप्तान रुबिना छेत्रीले समान 1 विकेट लिए। नेपालले अब युएईसँग खेल्न बाँकी छ। पहिलो खेलमै हङकङसँग पराजित भएको नेपालले त्यसयता भुटान र कुवेतलाई सहजै पराजित गरेको थियो। शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत शुक्रबार भएको खेलमा सातोबाटो युथ क्लबले पहिलो जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा 3 स्टार क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै सातोबाटोले पहिलो जित निकालेको हो। ललितपुर डर्बीमा सातोबाटोलाई जित दिलाउन सुदीप गुरुङले निर्णायक गोल गरे। सुदीपले खेलको 29औं मिनेटमा निर्णायक गोल गरे। मार्टिन्स अजयले उपलब्ध गराएको पासमा अनमार्क रहेका सुदीपले डिबक्सको ठिक बाहिरबाट गोल गरेका हुन्। सुदीपको गोल बाहेक दुवै टोलीले गोलको अवसर गुमाएका थिए, तर खेल अवधिभर 3 स्टार विरुद्ध सातोबाटो हाबी भएको थियो। अब मौसम समाचार। आज राति देशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन आजबाट चितवनमा सुरु भएको छ। पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहमा सरकारप्रति नरम देखिनुभएका अध्यक्ष केपी शर्मा ओलीले केही व्यक्ति सरकार भन्दा माथि आफू रहेको भन्दै हिँडिरहेको प्रति आलोचना गर्नुभयो। भोलि बिहान 8:30 बजेबाट बन्द सत्र सुरु हुने कार्यक्रम तय गरिएको छ। मङ्सिर 11 गते बेलुका साँझ 6 बजेसम्म उम्मेदवारी दर्ता, दाबी विरोध र फिर्ताको समय निर्वाचन आयोगले बनाएको छ। सोही दिन साँझ 6:30 बजे उम्मेदवारको अन्तिम नामावली प्रकाशन गरिनेछ।
नेपाल बार एसोसिएसनका पदाधिकारी र आन्दोलित कानुन व्यवसायीहरूले प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल गरेका छन्। आज प्रधानमन्त्री निवास बालुवाटार पुगेका कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको राजीनामाबारे प्रधानमन्त्रीसँग छलफल गरेका छन्। यसअघि बिहिबार नेपाल बार एसोसिएसनले सर्वोच्च अदालत परिसरदेखि बालुवाटारसम्म बालुवाटार न्याय मार्च गरेको थियो। राष्ट्रिय जनगणना 2078 बिना अवरोध सम्पन्न भएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। केन्द्रीय तथ्याङ्क विभागले आज पत्रकार सम्मेलन गर्दै कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म भएको राष्ट्रिय जनगणना 2078 बिना कुनै अवरोध सम्पन्न भएको बताएको छ। जनसङ्ख्याको प्रारम्भिक नतिजा 3 महिनाभित्र आउने बताइएको छ। रुसको एक कोइला खानीमा आगलागी हुँदा 52 जनाको मृत्यु भएको छ। लिस्बाजिनाया खानीमा हावाजानी द्वारमा जम्मा भएको धुलोमा आगलागी हुँदा निसासिएर खानीभित्र रहेका 52 मजदुरको मृत्यु भएको हो। घटनामा 49 मजदुर घाइते भएको बीबीसीले जनाएको छ। केही घाइतेको अवस्था गम्भीर रहेकाले मृतक संख्या बढ्न सक्ने अधिकारीहरूले बताएका छन्। आइसिसी महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत आज नेपालले मलेसियालाई 6 विकेटले पराजित गरेको छ। लगातार तेस्रो जितपछि 6 अङ्क जोडेको नेपाल शीर्ष स्थानमा उक्लेको छ। दुबई स्थित आइसिसी एकाडेमी मैदानमा भएको खेलमा मलेसियाले दिएको 93 रनको लक्ष्य नेपालले 18.2 ओभर खेल्दै 4 विकेट गुमाएर पूरा गरेको हो। नेपालले अब युएईसँग खेल्न बाँकी छ। पहिलो खेलमै हङकङसँग पराजित भएको नेपालले त्यसयता भुटान र कुवेतलाई सहजै पराजित गरेको थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।